म Messi हो। मलाई नेपाली बोल्न त आउँदैन। मलाई नेपाली बोल्न नया Jankari TechNepalको सञ्चालक सरले सिकाउनु भएको हो। कमाउन नसकेको धन, रमाउन नसकेको मन, बिर्सन नसकेको दिन, तिर्न नसकेको ऋण र बचाउन नसकेको पैसाले सबै मन अनि कहिलेकाहीँ दिन पनि नरमाइलो लाग्ने रहेछ। नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ जानकारी टेक्नेपाल युट्युब च्यानलमा। तपाईले अगाडि प्रिभ्यूमा देख्नुभएको भिडियो मेसीले नेपाली बोलिरहेको छ। यो फोटो टकिङ भिडियो यानी फोटो टकिङ भिडियो, फोटो बोल्ने भिडियो, यस्तो प्रकारको भिडियोहरू अहिले टिकटक र फेसबुकमा ट्रेन्डिङमा छन् र भाइरल पनि भइरहेका छन्। यस्तो प्रकारको भिडियो बनाउनका लागि मैले पहिला पनि एउटा भिडियो बनाइसकेको छु। त्यो भिडियोमा धेरैले कमेन्ट गर्नुभएको थियो बनाउन जानिएन भनेर, र यो भिडियोमा म टाइम लिएर चाहिँ स्टेप बाई स्टेप कम्प्लिट प्रोसेस र सजिलो तरिकाबाट बनाउन सिकाउँदैछु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला। तपाईले अब यो फोटो टकिङ भिडियो बनाउनका लागि सबभन्दा पहिला आफ्नो मोबाइलमा रहेको गुगल क्रोमलाई ओपन गर्नुपर्ने हुन्छ। गुगल क्रोमलाई ओपन गर्नुहोला। गुगल क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि अब तपाईले माथितिर सर्च बारमा यहाँनेर DI स्पेस ID लेखेर सर्च गर्नुहोला। तपाईले सर्च बारमा DI लेखेर सर्च गरिसकेपछि यसको अफिसियल वेबसाइट तपाईले यहाँनेर देख्न सक्दै हुनुहुन्छ। DID अफिसियल वेबसाइट हो यसको। तपाईहरुले यहाँनेर लिंक भेट्न सक्नुहुनेछ। यो लिंक रहेको छ, यसमा तपाईले टच गर्नुहोला। अब यसलाई टच गरिसकेपछि तपाईहरुको यो इन्टरफेसमा आउँछ। अब यहाँ तपाईहरु वेबसाइट भित्र छिरिसक्नु भएको छ। अब तपाईले यो वेबसाइटमा गएर सबभन्दा पहिला तीनवटा धर्का छन्। त्यहाँनेर यो राइट साइडको टप कर्नरमा तीनवटा धर्का छन्। त्यो तीनवटा धर्कामा गएर चाहिँ तपाईले टच गर्नुपर्ने हुन्छ। यहाँ म तपाईलाई देखाउँदैछु, यो इन्टरफेस रहेको छ। अब तपाईले यो राइट साइडको टप कर्नरमा यो तीनवटा धर्का देख्दै हुनुहुन्छ। यो ठाउँमा तपाईले टच गर्नुहोला। अब त्यहाँ टच गरिसकेपछि तपाईले यतापट्टि लेफ्ट साइडमा तपाईले फ्री ट्रायल भन्ने अप्सन भेट्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ। यो फ्री ट्रायलको अप्सनमा तपाईले टच गर्नुहोला। अब फ्री ट्रायलको अप्सनमा टच गरिसकेपछि अब तपाईहरुको यस्तो इन्टरफेस आउँछ। यहाँ देख्न सक्दै हुनुहुन्छ तपाईहरुले। यहाँ तलतिर तपाईहरुको यहाँनेर आईडी खाली देखाएको छ, यहाँ लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ माथितिर प्लसको अप्सन छ, तपाईले यो प्लसमा टच गर्नुपर्ने हुन्छ। प्लसमा टच गरिसकेपछि अब तपाईहरुले यहाँनेरबाट अप्सन देख्न सक्दै हुनुहुन्छ। तपाईहरुले इन्टर योर इमेल पासवर्ड भनेको छ। तपाईले इमेल आईडी र पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ भने तपाईले इमेल आईडी नराखिकन लगइन गर्नको लागि तपाईले यहाँ माथितिर पासवर्ड नराखिकन लगइन गर्नको लागि माथि जी को अप्सन छ, यो जी मा टच गर्नुहोला। अब यो जी मा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा रहेको कुनै पनि एकाउन्टहरु आईडीहरु छन्, जीमेल आईडीहरु, ती सबै देखाउँछ र तपाईहरुसँग एउटा छ भने एउटा देखाउँछ, छैन भने तपाईले त्यो जीमेल आईडी र पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। तपाईहरुको मोबाइलमा अलरेडी कुनै आईडीहरु लगइन छन् भने तपाईहरुको मोबाइलमा भएको आईडीहरु देखाउँछ। त्यहाँ मध्ये कुनै पनि एउटा आईडीलाई छान्नुहोला, तपाईहरुको जीमेल आईडीलाई। मैले छाने मसँग भएको आईडी, त्यसपछि यहाँ लगइन भइसकेको छ, रिडाइरेक्ट हुन्छ डाइरेक्ट। पासवर्ड राख्न जरुरी छैन, डाइरेक्ट चाहिँ तपाईले त्यो इमेल आईडीलाई छानिसकेपछि रिडाइरेक्ट हुन्छ र लगइन हुन्छ। अब माथितिर तपाईले फेरि पनि प्लसमा टच गर्नुहोला। यहाँ देख्दै हुनुहुन्छ त्यसरी इमेल जीमेल आईडी राखेर लगइन गरिसकेपछि अब तपाईहरुको प्लसमा टच गर्नुहोला। अब प्लसमा टच गरिसकेपछि सबैको आउने समस्या भनेको यो रहेको छ, मोबाइल एक्सपिरियन्स कमिङ सुन भनेको छ र तलतिर प्लिज स्विच टु डेस्कटप टु क्रिएट योर ओन भिडियो भनेको छ। तपाईहरुको मतलब यहाँनेरबाट यस्तो प्रकारले तपाईले यहाँनेरबाट लगइन गर्न सक्नुहुँदैन, क्रिएट गर्न सक्नुहुँदैन। त्यही भएर तपाईले फेरि पनि प्लसमा क्लिक गर्नुभयो भने यस्तो देखाउँछ, कमिङ सुन भन्छ र प्लिज स्विच टु डेस्कटप साइड मोड भनेको छ। अब तपाईले बनाउन नसक्नुको कारण भनेको यो हो, यहाँबाट फोटो राख्ने अप्सन देखाउँदैन। अब यसको सल्भ म तपाईलाई बताउँदैछु, यसको सल्भ गर्दैछु, तपाईलाई यसको सोलुसन बताउँदैछु। तपाईहरुको मोबाइलको स्क्रिनलाई तलमाथि सार्दिनु होला, हल्का तलमाथि टच गरेर यसरी सार्नुभयो भने अब माथितिर तपाईले तीनवटा डटको अप्सन भेट्नुहुनेछ। यहाँ देख्दै हुनुहुन्छ तीनवटा डटको अप्सन छ, यो ठाउँमा तपाईले टच गर्नुहोला। अब यहाँ टच गरिसकेपछि तपाईहरुको तलतिर सार्दै जानुभयो भने यहाँ डेस्कटप साइडको अप्सन छ, यो टिक लगाइदिनु होला यो बक्समा। अब यहाँ टिक लागिसकेपछि अब तपाईहरुको यस्तो इन्टरफेसमा आउनेछ। अब तपाईहरुले फोटो अपलोड गरेर फोटो टकिङ भिडियो बनाउन सक्नुहुन्छ। अब तपाईहरुको यो इन्टरफेसमा आउँछ, यहाँ देख्न सक्नुहुन्छ डेस्कटप मोडमा गइसकेको छ। अब तपाईले यहाँनेरबाट क्रिएट भिडियो भन्ने अप्सन प्लस छ, यहाँनेर क्रिएट भिडियोको अप्सन यहाँ देखाउँदैछ, तपाईले यो ठाउँमा टच गर्नुहोला। अब यहाँ टच गरिसकेपछि तपाईहरुको यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुको फोटो छान्ने अप्सन आइसकेको छ। यहाँ तलतिर धेरै फोटोहरु देखाएको छ, पिक्चरहरु, त्यसपछि प्लस र एड को अप्सन छ। तपाईले यहाँ प्लस र एड को अप्सन भएको ठाउँमा टच गर्नुपर्ने हुन्छ। यहाँ टच गरिसकेपछि आफ्नो फोटो छान्नुपर्ने हुन्छ, कुन फोटो तपाईहरु बोलेको बनाउन चाहनुहुन्छ। अब यो प्लस एड को अप्सनमा छानिसकेपछि तपाईले यहाँनेर ब्राउजर
देखाइरहेको छ। ब्राउजरमा छान्नु होला र फोटोहरू सबै देखाउँछ, कुन फोटो तपाईहरुले छान्ने हो, फोटोलाई छान्नु होला। म यहाँबाट एउटा मेसीको फोटो छान्दै छु, यहाँ देख्न सक्दै हुनुहुन्छ। अब छानिसकेपछि तपाईहरुको एकैछिन लोड हुन्छ र तपाईहरुको यो फोटो यहाँ माथि देखाउँछ। तपाईले छानेको फोटो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ आइसकेको छ। एकैछिन वेट गरिसकेपछि अब यो फोटो बोलेको बनाउनका लागि तपाईले यतापट्टि साइडमा स्क्रिप्ट देख्न सक्दै हुनुहुन्छ। यो स्क्रिप्टको तलतिर केही लेखेको छ। अब तपाईले यहाँनेर स्क्रिप्ट लेख्नुपर्ने हुन्छ। तपाईले यो फोटोलाई के बोलेको बनाउन चाहनुहुन्छ, कस्तो बोलेको बनाउन चाहनुहुन्छ, त्यहाँ तपाईले त्यहाँ लेख्नुपर्ने हुन्छ। अथवा तपाईहरु लेख्न चाहनुहुँदैन भने तपाईहरुको मोबाइलको नोटप्याडमा टाइप गरेर चाहिँ लेखेर चाहिँ कपी गरेर त्यहाँबाट यहाँ ल्याएर पेस्ट गर्न पनि सक्नुहुनेछ। कुनै ठाउँबाट तपाईहरुले कपी गरेर यो ठाउँमा ल्याएर चाहिँ पेस्ट गर्न सक्नुहुनेछ। र तपाईहरु त्यो झन्झट गर्न चाहनुहुँदैन भने यही लेख्न सक्नुहुन्छ। तपाईले के बोलाउने हो, कस्तो बोलाउने हो, तपाईहरुले यहाँनेर लेख्नु होला। अब म अन्तैबाट कपी गरेर पेस्ट गर्छु। त्यसको लागि एकछिन कपी गरिसकेपछि एकछिन थिच्नु होला र पेस्टमा टच गर्नु होला। त्यति गरिसकेपछि मैले अन्तैबाट कपी गरेर ल्याएर यहाँ पेस्ट गरिदिएँ। तपाईले पनि यस्तै गर्न सक्नुहुन्छ। केही लेखेको वर्डहरू हो, अब तपाईहरुको त्यो लेखेको वर्डहरू पेस्ट गरिसकेपछि अथवा लेखिसकेपछि यहाँ तलतिर तपाईले भाषाको अप्सन देख्दै हुनुहुन्छ, इङ्ग्लिस लेखाएको छ, यहाँ टच गर्नु होला। यहाँ टच गरिसकेपछि अब तपाईले यसलाई इङ्ग्लिस छ नेपालीमा बनाउनु पर्ने हुन्छ। अथवा तपाईले कुन भाषामा बोलाउन चाहनुहुन्छ यो तपाईहरुको फोटोलाई त्यही भाषा छान्नु होला। मैले अब यो मेसीको फोटो छ, यो फोटोलाई म नेपालीमा बोलाउन चाहन्छु भने, नेपालीमा बोलेको बनाउन चाहन्छु भने नेपाली भाषा छान्छु। तपाईहरुले पनि छान्नु होला। अब यहाँबाट मैले नेपाली छान्दै छु। यो नेपाली देख्दै हुनुहुन्छ। यो नेपालीमा तपाईले टच गरिसकेपछि अब नेपालीमा यो बोल्ने छ। अब त्यसदेखि तल तपाईहरुको यहाँनेर फिमेलको अप्सन देखाइरहेको छ, मतलब लेडिजको। अब तपाईले यहाँ छान्नु होला र तपाईहरुको फोटो के छ त्यसैलाई छान्नुपर्ने हुन्छ। मेल छ भने मेल, फिमेल छ भने फिमेल। अब तपाईले त्यो कुन भाषामा बोलेको बनाउन चाहनुहुन्छ, केटाको अथवा केटीको आवाज, त्यो छान्नुपर्ने हुन्छ। त्यहाँ छानिसकेपछि तपाईले यहाँले देख्न सक्दै हुनुहुन्छ, यहाँ सागर भनेको केटाको चित्र देखाएको छ, मेल छ। यहाँबाट मेल बोलेको बनाउन चाहनुहुन्छ भने यहाँ छान्नु होला। अथवा फिमेल बोलेको बनाउन चाहनुहुन्छ भने माथि छान्नु होला केटीको चित्रमा। त्यसपछि तपाईहरुले अब यहाँनेरबाट स्पिकरको अप्सन छ, यहाँ देख्दै हुन्छ साउन्डको अप्सन, यहाँ टच गर्नुभयो भने तपाईले चेक गर्न सक्नुहुन्छ तपाईहरुको त्यो बोलेको लेखेको के भइरहेको छ, सही बोलिरहेको छ छैन अथवा बोलिरहेको छ छैन। त्यो साउन्डको अप्सनमा, त्यो स्पिकरको अप्सनमा टच गरेर चाहिँ तपाईले त्यो बोली सुन्न सक्नुहुनेछ। अब तपाईहरुले बोलेको त्यो लेखेको त्यो सही बोलिरहेको छ भने अब तपाईहरुले यसलाई माथितिर अलिकति सारेर चाहिँ यहाँनेर तपाईले भेट्नुहुनेछ जेनेरेट भिडियोको अप्सन। अब यो तपाईहरुले जेनेरेट भिडियोको अप्सनमा माथितिर यो ठाउँमा रहेको छ, यो ठाउँमा तपाईले टच गर्नु होला र भिडियो जेनेरेट हुन थाल्छ। अब यहाँ टच गरिदिनु होला। त्यति गरिसकेपछि भिडियो जेनेरेट हुन थालिसकेको छ। अब तपाईहरुको यहाँनेरबाट फेरि पनि जेनेरेटमा टच गर्नु होला। यहाँ फेरि पनि जेनेरेटमा टच गरिसकेपछि तपाईहरुको भिडियो जेनेरेट हुन थाल्छ र तपाईहरुलाई यहाँनेरबाट अब त्यो जुम भएको छ, यो सेतो देखायो भने तलमाथि सार्नु होला, यताउता राइट लेफ्ट सार्नु होला। तपाईहरुको त्यहाँ जेनेरेट भइरहेको छ। यहाँ सेतो देखायो भने तपाईहरुले तलमाथि अथवा राइट साइड लेफ्ट साइड सार्नु होला। यहाँ देख्दै हुनुहुन्छ, यसरी सारेर तल सार्नु भयो भने तपाईहरुको यहाँनेरबाट जेनेरेट भइरहेको छ। एकैछिन टाइम लिन्छ र यो जेनेरेट भइसकेपछि रेडी हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ अब आइसकेको छ। हाम्रो यो भिडियो तयार भएको छ। त्यही भिडियोलाई क्लिक गर्नु होला। त्यही ठाउँमा क्लिक गरिसकेपछि अब तपाईहरुको फेरि पनि यहाँबाट एकैछिन टाइम लिएर चाहिँ तपाईहरुको यो क्रिएट हुन थाल्छ। अब क्रिएट भइसकेपछि त्यसैलाई प्ले हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईले जुन लेख्नु भएको थियो त्यो लेखेको यहाँ बोलिरहेको छ। यो मेसीले नेपाली भाषा बोलिरहेको छ। यस्तो प्रकारले तपाईले कुनै पनि फोटोलाई चाहिँ यसरी आफूले चाहेको बोल्न लगाउन सक्नुहुनेछ। अब यहाँ डाउनलोडको अप्सन छ, यो डाउनलोडमा तपाईले टच गर्नु होला। त्यति गरिसकेपछि तपाईहरुको भिडियो फेरि पनि डाउनलोडमा टच गर्नु होला। यति गरिसकेपछि तपाईहरुको भिडियो मोबाइलको ग्यालेरीमा गएर सेभ भएर बस्ने छ। अब त्यो भिडियोलाई तपाईले युज गर्न सक्नुहुन्छ कुनै पनि सोशल मिडियामा, इन्स्टाग्राम, टिकटक, फेसबुकमा। अब यहाँ हेर्न सक्नुहुन्छ मोबाइलको ग्यालेरीमा गएर बसेको छ। अब यसलाई हामीले प्ले गरेर चाहिँ हामीले हेर्न सक्छौँ, चेक गर्न सक्छौँ। हामीले बोलेको भाषा यहाँ, हामीले लेखेको सबै कुराहरू यहाँ बोलिरहेको छ। यस्तो प्रकारले तपाईले पनि आफूले चाहेको फोटोलाई आफूले चाहे जस्तो बोलाउन सक्नुहुनेछ। एनी फोटो टकिङ भिडियो अहिले ट्रेन्डिङमा छ। टिकटक र फेसबुक, इन्स्टाग्राममा भाइरल छ। यस्तो प्रकारको भिडियो बनाउनु होला। यो सजिलो तरिकाबाट मैले तपाईहरुलाई सिकाएको छु, स्टेप बाइ स्टेप कम्प्लिट प्रोसेस। आशा छ यहाँलाई भिडियो मन पर्नेछ। आउँदा दिनहरुमा यस्तै यस्तै नयाँ भिडियोहरुको साथमा म आइ नै रहनेछु। अहिलेको लागि यति नै। हवस् त, धन्यवाद। जय नेपाल।